हितोपदेश अध्याय 12। ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनु हुनेछ। दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। धर्मीका योजनाहरू न्यायसङ्गत हुन्छन्, तर दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। दुष्ट मानिसहरू फालिन्छन् र तिनीहरू रहने छैनन्, तर धर्मीको घर दृढता साथ खडा रहन्छ। मानिसलाई त्यसको बुद्धि अनुसार प्रशंसा गरिन्छ, तर बाङ्गो टेढो मन भएको मानिस तुच्छ ठहरिन्छ। आफू प्रतिष्ठित व्यक्ति भई टोपलेर आहार नै नहुनु भन्दा आफू केही नभएर पनि आफ्नो एकजना दास हुनु बेस हो। धर्मी मानिसले आफ्नो पशुको वास्ता गर्छ, तर दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ। आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझका हुन्छन्। दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ। आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ। एक सत्यवादी साक्षीले इमानदार गवाही दिन्छ, तर झुटो साक्षीले झुटो कुरा बोल्छ। असावधान वचनले मानिसलाई तरवारले झै घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट बोल्ने जिब्रो केही क्षण मात्र टिक्छ। खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, तर शान्तिको बढौती गर्नेलाई रमाहाट हुन्छ। धर्मीमाथि हानि आइपर्दैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन्। परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। एक समझदार मानिसले आफ्नो ज्ञान आफूसँगै राख्छ, तर मूर्खको हृदयले आफ्नो मूर्खता झट्टै प्रकट गर्छ। लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। अल्छे शिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। हितोपदेश अध्याय 13। बुद्धिमान छोराले आफ्ना बुबाको अर्तीमा ध्यान दिन्छ, तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ, तर बेइमानले हिंसाको लालसा गर्दछ। आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। अल्छेले लालसा गर्छ, त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। धर्मीले झुटलाई घृणा गर्दछ, तर दुष्टले लाज र बेइज्जत ल्याउँछ। इमानदार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ। कोही मानिस धनी भई टोपल्छ, तापनि त्यससँग केही हुँदैन। कोही चाहिँ कंगाली भई टोपल्छ, तापनि त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउन सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभाइन्छ। घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पूरा हुनु जीवनको रुख हो।
अर्थीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। बुद्धिमानको शिक्षा जीवनको फुहारा हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। अनुशासनलाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। आफ्नो चाहना पूरा गर्दा प्राणलाई तृप्ति मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। पापीहरूलाई दुर्भाग्यले लखेड्छ, तर धर्मीको इनाम नै समुन्नति हो। असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धर्मीहरूका लागि थोपारिन्छ। गरिब मानिसको खेतबारीले प्रशस्तै अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजान्छ। छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन गर्छ। धर्मीले पेट भरि मस्तीसँग खान्छ, तर दुष्टको पेट भोकभोकै हुन्छ। हितोपदेश अध्याय 14। बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। इमानसँग हिँड्नेले परमप्रभुको भय मान्छ, तर कुटिल मार्गमा हिँड्नेले उहाँलाई तुच्छ ठान्छ। मूर्खको बोलीले आफ्नै पीठमाथि लाठो ल्याउँछ, तर बुद्धिमानको ओठले त्यसको सुरक्षा गर्छ। जहाँ गोरुहरू छैनन् त्यहाँ भकारी खाली रहन्छ, तर गोरुको बलले प्रशस्त फसल कटनी हुन्छ। साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटा कुराहरूको ओइरो लाउँछ। खिल्ली उडाउने व्यक्तिले बुद्धिको खोजी गर्छ, तर पाउँदैन, तर विवेकशील व्यक्तिलाई ज्ञान सजिलैसित आउँछ। मूर्ख मानिसदेखि टाढै बस, किनभने त्यसका ओठमा ज्ञानको कुरो पाइँदैन। समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। पापको क्षतिपूर्ति गर्ने कुरामा मूर्खले खिल्ली उडाउँछ, तर इमानसँग चल्नेहरूका माझमा सद्भाव पाइन्छ। मनको तितोपन मनले नै जान्दछ, र त्यसको आनन्द अरू कसैले भोग गर्न सक्दैन। दुष्टको घर भत्काइनेछ, तर इमानदारको पालमा फलिफाप हुनेछ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ, र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। बेइमानहरूले आफ्नो चालको फल पुरै भोग्नुपर्छ, र भला मानिसलाई आफ्नो कामको प्रतिफल दिइनेछ। बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्क साथ चाल्छ। बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ, र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। रिसाहा मानिसले मूर्ख कामहरू गर्छ, र धूर्त मानिस खेडित हुन्छ। अज्ञानीले मूर्खता कमाउँछ, तर समझदारहरूले ज्ञानको मुकुट लगाउँछन्। खराब मानिसहरू असल मानिसहरूका सामु, र दुष्टहरू धर्मीहरूको ढोका अघि झुक्नुपर्छ। आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीका त धेरै मित्रहरू हुन्छन्। आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। के खराब योजना रच्नेहरू बरालिँदैनन् र, तर असल योजना बनाउनेहरूले प्रेम र इमानदारी प्राप्त गर्छन्। सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो, तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। साँचो साक्षीले जीवन बचाउँछ, तर झुटो साक्षी छली हुन्छ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ, र त्यसका छोराछोरीका निम्ति यो एक शरण स्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। प्रजाको ठूलो संख्याले राजा गौरवान्वित हुन्छ, तर प्रजा बिनाको शासक नष्ट हुन्छ।
धैर्यवान मानिसको समझ शक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर डाहाले हड्डी मकाउँछ। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत आश्रय पाउँछ। विवेकीको हृदयमा बुद्धिले बास गर्छ, मूर्खहरूका माझमा समेत बुद्धिले आफूलाई प्रकट गराउँछ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। राजा बुद्धिमान दाससँग प्रसन्न रहन्छ, तर लाज मर्दो दासले तिनको क्रोध बेहोर्नु पर्छ। हितोपदेश अध्याय 15। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओइरो लाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आफ्नो मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ। जसले सुधारलाई घृणा गर्छ त्यो मर्नेछ। मृत्यु र विनाश परमप्रभुको सामुन्ने खुलस्त छन् भने मानिसको हृदय झन् कति खुलस्त होला। खिल्ली उडाउनेले सुधारलाई निको मान्दैन, त्यसले बुद्धिमानको सल्लाह लिँदैन। आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। विवेकशील हृदयले ज्ञानको खोजी गर्छ, तर मूर्खको मुखले मूर्खता नै रुचाउँछ। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ। हो हल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैँ झगडा शान्त गराउँछ। अल्छेको बाटो काँडै काँडाले छेकेको हुन्छ, तर इमान्दारको मार्ग चाहिँ मूल बाटो हो। बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर समझ शक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्छ। परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। उचित जवाफ दिन पाउँदा मानिसलाई खुसी लाग्छ, र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। जीवनको मार्गले बुद्धिमानलाई उँभोतिर डोर्याउँछ, त्यसले उसलाई उँधो पातलतिर जानदेखि जोगाउँछ। परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको शान्त सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। लोभी मानिसले आफ्नो परिवारमा सङ्कष्ट ल्याउँछ, तर जसले घुसलाई घृणा गर्छ त्यो जिउनेछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बग्दछ। परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ, र शुभ समाचारले हड्डीलाई स्वास्थ्य पार्छ। जसले जीवन दिने हप्की सुन्छ, त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझ शक्ति प्राप्त गर्छ। परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ, र आदर पाउन अघि नम्रता आउँछ। हितोपदेश अध्याय 16।
हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भने परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नो उद्देश्यको लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। राजाका ओठले दिव्य बाणी बोल्दछ र तिनको मुखले न्यायलाई आघात पुर्याउनु हुँदैन। ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्। थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्। सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। राजाको क्रोध मृत्युको दूत हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुको झरीको बादल जस्तै हो। सुन भन्दा बुद्धि प्राप्त गर्नु र चाँदी भन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ। जसले आफ्नो बाटोको रखवाली गर्छ, त्यसले आफ्नो जीवनको रखवाली गर्छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नु भन्दा उत्तम हो। उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछन्। समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ, त्यसको भोकले त्यसलाई कजाउँछ। बदमासले खराबी रच्दछ अनि त्यसको बोली वचन प्रखर आगो झैं हुन्छ। कुटिलमतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटीले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। उपद्रवी मानिसले आफ्नो छिमेकीलाई फसाउँछ र त्यसले उसलाई खराब बाटोतिर लैजान्छ। आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ। आफ्ना ओठ लेब्र्याउनेको स्वभाव खराब हुन्छ। फुलेको केश शोभाको मुकुट हो। धर्मी जीवनबाट यो प्राप्त हुन्छ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनु भन्दा उत्तम हो। आफ्नो क्रोध बसमा राख्नु सहरै कब्जा गर्नु भन्दा बेस हो। सबकोमा चिट्ठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। हितोपदेश अध्याय 17। शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नु भन्दा बेस हो। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ र दाजुभाइहरू सरह पैतृक सम्पत्तिको अंश पाउनेछ। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। गरिबको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ। अर्काको विपत्तिमा रमाउने जोसुकै पनि दण्डबाट उम्कने छैन। नाति नातिनाहरू वृद्धहरूका मुकुट हुन् र आमा बुबाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्। अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुटो कुरा झन कति असुहाउँदो हुन्छ।
जसले घुस दिन्छ त्यसको लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउने जो सुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। मूर्खलाई सही कोरा लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। खराब मानिसको झुकाव विद्रोहतिर मात्रै हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेट्नु भन्दा त बरु बच्चा खोसिएको भालु भेट्नु बेस। यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिले छोड्ने छैन। कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनु भन्दा अघि नै त्यसलाई बन्द गर। दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने, ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। मूर्खको हातमा पैसा के कामको होला र किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। समझ नभएको मानिस बाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जमानी बस्छ। कलह रुचाउनेले पाप रुचाउँछ, अल्गो द्वार बनाउनेले सत्यानाश निम्त्याउँछ। कुटिल हृदय भएको मानिसलाई पुगिसरी आउँदैन, जसको जिब्रो छली छ त्यो सङ्कष्टमा जाकिन्छ। छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुबालाई सुख भने हुँदैन। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ, विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउता डुलिरहन्छ। मूर्ख छोराले आफ्ना बुबामाथि अफसोस र त्यसलाई जन्माउने माथि तितोपन ल्याउँछ। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन, वा आफ्नो इमान्दारीको खातिर कर्मचारीहरूलाई कोर्रा लगाउनु ठिक होइन। ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ र समझ शक्ति भएको मानिस ठण्डा मिजाजको हुन्छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। हितोपदेश अध्याय 18। अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। मानिसको मुखको वचनहरू गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फुहारा चाहिँ बुलबुले खोला हो। दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन। मूर्खका ओठले आफैमाथि कलह ल्याउँछ र त्यसको मुखले पिटाइ निम्त्याउँछ। मूर्खको मुख नै त्यसको सर्वनाश हो, अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छन्। कुरौटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जतिकै हो। परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो, तिनीहरू यसलाई चढ्नै नसकिने पर्खाल ठान्छन्। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला। विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ। गोला हाल्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्दीहरू अलग हुन्छन्। किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन गाह्रो हो, र कलहहरू चाहिँ आग्लो लाएको किल्लाका ढोकाहरू जस्तै हुन्। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। गरिबले दयाको लागि बिन्ती भाव गर्छ, तर धनी मानिसले रुखो जवाफ दिन्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छ। हितोपदेश अध्याय 19। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतिका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, र झुटको ओइरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई यस आरामसँग जिउनु सुहाउँदैन, कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँस माथिको शीत जस्तै हो। मूर्ख छोरा त्यसका बुबाको लागि सर्वनाश हो, र मुखाले पत्नी नित्य परिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्थी उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्ने मर्नेछ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो, र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई ताडना दे, किनकि त्यसमा आशा हुन्छ। त्यसको मृत्युमा राजी खुसीले सहभागी नहौ। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ, त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्थी ग्रहण गर, र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसले अचूक प्रेमको चाहना गर्छ, झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। अल्छेले आफ्नो हात थालमा गाड्छ, र त्यसले आफ्नो हात उठाएर मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु, अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसलाई हप्काउनु, अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्ना बुबालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरो, अर्थी सुन्न छोडिस् भने त ज्ञानका वचनहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ, र दुष्टको मुखले खराबी स्वतै निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेहरूकै लागि तयार पारिएका हुन्छन्, र चुटाइ मूर्खहरूको पिठ्युको लागि हो। हितोपदेश अध्याय 20। दाग मध्य उपहास गर्ने हो, र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ, तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचूक प्रेम भएको दाबी गर्छ, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला।
धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु। भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन झन दरिद्र तुल्याउँछ। जागा रहेस् र तसँग जगेर अन्न रहनेछ। ग्राहकले भन्छ, यो राम्रो छैन, यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइमा त्यसले धाक लाउँछ। सुन छ, मानिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमानी बस्नेको लुगा पनि खोज्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस। यदि कसैले आफ्नो बुबा वा आमालाई शराब छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झट्टपट्ट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिषपूर्ण हुने छैन। यसो नभन्, तेरो खराबीको साटो लिनेछु। परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनुहुनेछ। परमप्रभु घटबढ नाप तौल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्छाउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ। प्रेम र विश्वास योग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धहरूको गौरव हो। मुखका र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यता खाडिन्छ। हितोपदेश अध्याय 21। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी झैं जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर हृदय जाँच्नुहुने परमप्रभु नै हुनुहुन्छ। जे ठिक र न्यायसँग छ त्यही गर्नु परमप्रभुलाई बलिदान चढाउनु भन्दा बढी ग्रहण योग्य हुन्छ। घमण्डी आँखा र अहंकारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। झुटो जिब्रोले आफ्नो भाग्य सुधार्न चाहिँ उडी जाने कुहिरो र घातक पासो हो। दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक हो सो गर्न तिनीहरूले अस्वीकार गर्छन्। दोषीको बाटो कुटिल हुन्छ, तर निर्दोषको चालचलन इमान्दार हुन्छ। कचकचे पत्नीसँग एउटै घरमा बस्नु भन्दा त कौशीको एक कुनामा बस्नु बेस। दुष्ट मानिसले खराबीको लालसा गर्छ, त्यसको छिमेकीले त्यसबाट दया पाउँदैन। जब खिल्ली उडाउनेलाई दण्ड दिइन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिइन्छ, त्यसले ज्ञान पाउँछ। परम धार्मिकले दुष्टको घरलाई याद गरिरहनुहुन्छ र उहाँले दुष्टहरूमाथि सर्वनाश ल्याउनुहुन्छ। गरिबले पुकारा गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्नेछ, तर जवाफ भने पाउने छैन। गुप्तमा दिइएको उपहारले रिस मारिदिन्छ र खास्टोभित्र लुकाएर दिएको घुसले ठूलो क्रोध शान्त गराउँछ। जब न्याय हुन्छ धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रसित हुन्छन्।
समझदारीको मार्गबाट तर्किने मानिस मृतकहरूको सङ्गतमा लेट्न पुग्छ, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ। दाग मद्य र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुने छैन। धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन् र बेइमानहरू चाहिँ इमान्दारीसँग चल्नेको साधन हुनेछन्। झगडालु र रिसाब पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरूले भरोसा गरेको बलियो गढ खङ्गार पारिदिन्छ। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। अहङ्कारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो, त्यसले अभिमानीसँग व्यवहार गर्दछ। अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुट्ठी खोलेर दिन्छ। दुष्टको बलिदान घिनलाग्दो हुन्छ, खराब अभिप्रायले चढाएको झन कति बढी घृणित होला। झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जो सुकै सधैँको निम्ति नष्ट हुनेछ। दुष्ट मानिस साहसी जस्तै हिँड्छ, तर इमान्दारीसँग चल्ने मानिसले आफ्ना चालहरू विचार गर्छ। कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन सक्छ। युद्धका दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ।